क्वेशन नम्बर 7 डेप्रिसिएसन मात्र निकाल्न भन्नुभएको छ। अहिले म त्यही पनि पुरै पढिदिन्छु है। एभरेज ट्रान्सपोर्ट कम्पनी गिभन यु द फ्लोइङ एक्सपेन्सेस भनेर चाहिँ हामीलाई एनुअल एक्सपेन्सेस र तल एडिसनल इन्फर्मेसन दिएको छ। एनुअल एक्सपेन्सेसमा हेर्नुहोस् त ग्यारेज रेन्ट भनेको छ। ग्यारेज रेन्ट भने फिक्स कस्ट अथवा स्ट्यान्डिङ कस्ट भइहाल्यो। रोड लाइसेन्स भनेको यो पनि फिक्स स्ट्यान्डिङ कस्ट भइहाल्यो। इन्सुरेन्स चार्ज भनेर यो पनि हामीलाई के भइहाल्यो, फिक्स नै भइहाल्यो। ड्राइभर स्यालेरी यो सबै फिक्स। अदर एक्सपेन्सेस माथिका सबै के भइहाल्यो त आफै एनुअल एक्सपेन्सेस भनेको छ। नर्मली एनुअल एक्सपेन्सेस भनेको के हुन्छ हाम्रो फिक्स नै स्ट्यान्डिङ हुन्छ, फिक्स अथवा स्ट्यान्डिङ एउटै हो है स्ट्यान्डिङ। अनि तल एडिसनल इन्फर्मेसनमा हामीलाई के भन्यो हेर्नुहोस् त कस्ट अफ भेहिकल भनेर कस्ट अफ भेहिकल 12 लाख दिएको रहेछ। अनि इस्टिमेटेड लाइफ भनेर 5 लाख आवर्स भनेको यो चाहिँ रनिङ कस्टमा हुन्छ किलोमिटर हुनुपर्ने हो न खासमा। आवर्स त भेहिकल त आवर्समा त हुँदैन त होइन। चल्यो यति घन्टा चल्यो अब भन्न पनि सक्छ, त्यो केही हुँदैन, किलोमिटर लेख्नु होला नर्मल्ली। अनि इस्टिमेटेड एनुअल किलोमिटर भनेको छ, उसको इस्टिमेटेड एनुअल किलोमिटर चाहिँ कति रहेछ त 25,000 किलोमिटर रहेछ। कस्ट अफ पेट्रोल पर लिटर भनेको यो अब हामीलाई पेट्रोलको कस्ट भनेको हामीले के भइहाल्यो त रनिङ कस्ट भइहाल्यो है। अनि किलोमिटर पर लिटर भनेको चाहिँ हामीलाई पर 1 किलोमिटरमा चाहिँ कति रुपियाँ लाग्दो रहेछ 10 रुपियाँ भनेपछि हामीलाई यहाँ चाहिँ 10 रुपियाँ हो। यहाँनिर मेन बुझ्नुपर्ने यो है 1 किलोमिटरको 10 रुपियाँ छ भनेपछि कस्ट अफ पेट्रोल सरी है किलोमिटर पर लिटर 1 लिटरले चाहिँ 1 लिटरले चाहिँ 10 किलोमिटर गुड्छ गाडी भनेको। अब एनुअली चाहिँ कति गुड्या छ 25,000 छ है। यसको कस्ट निकाल्न मेन धेरै जसोले कस्ट अफ पेट्रोल निकाल्न धेरैले मिस्टेक गर्नुहुन्छ है। 25,000 एनुअली गुड्या छ भनेपछि 25,000 मल्टिप्लाई अब उसले के भनेको छ 1 लिटरले कति गुड्छ अरे 10 किलोमिटर गुड्छ भने चाहिँ 1 लाई 10 ले भाग गर्ने अनि इन्टु कति कस्ट लाग्छ भनेको छ 100 भनेको 100 लाग्छ हो। यसरी निकाल्नु पर्यो है। यो हाम्रो के हो कस्ट अफ पेट्रोल भयो। उहाँले त डेप्रिसिएसन मात्र भन्नुभएको रहेछ, म डेप्रिसिएसन पनि। अब डेप्रिसिएसनको फर्मुला नर्मल्ली के हुन्छ भनेर तपाईँले बुझ्नुभयो। डेप्रिसिएसन जहिले पनि कस्ट माइनस स्क्रैप भ्यालु डिभाइडेड लाइफ हुन्छ। अब यहाँनिर कस्ट र स्क्रैपमा हेर्नुहोस् त अब हाम्रो कस्ट भनेर 12 लाख दिएको रहेछ है। यस्तो कन्डिसनमा जति बेला यो डेप्रिसिएसन रनिङमा अथवा हाम्रो भेरिएबलमा राख्दाखेरि चाहिँ यसको के हुँदैन त हामीलाई दिएको स्क्रैप हुँदैन। कस्टलाई केले डिभाइड गर्नु पर्यो कस्ट डिभाइडेड टोटल कति छ त एनुअल हेर्नुहोस् त उसको लाइफ कति छ त लाइफ अनि 5 लाख आवर्स मल्टिप्लाई गर्नु पर्यो कति चल्या छ त एनुअल रनिङ एनुअल रन एनुअल रन है। यसरी आउँछ है, बुझ्नुभयो लक्ष्मीजी। कस्ट भनेको हाम्रो कति छ भन्नुहोस् त 12 लाख अनि डिभाइड कति गर्नु पर्यो त 5 लाख 5 लाख हो कि 2 लाख हो 5 हो। इस्टिमेटेड लाइफ 5 रहेछ है 5 लाख हो सर। अनि रन कति भएको छ त एनुअली 25,000। अब सबै कुराहरू एनुअलमा छ भने चाहिँ यो पनि के हुनु पर्यो हेर्नुहोस् त एनुअलमै राख्नु पर्यो। हेर्नुहोस् त माथि एनुअल एक्सपेन्सेस भने हैन त, त्यही भएर हामीले सबैलाई केमा राखेको त यो एनुअलमै राख्नु पर्यो है। अनि दुईटालाई एड गरिदिनु सकिहाल्यो नि। अपरेटिङ कस्ट सिट सोइङ स्ट्यान्डिङ चार्ज एन्ड रनिङ चार्ज सेपरेट एन्ड एनुअल टोटल कस्ट मात्र भनेको छ, अरू के सोधेकै छैन। कति हुन्छ यो यसरी आउँछ डेप्रिसिएसन। मलाई लाग्छ यो क्वेसन मैले पुरै गरिदिनु पर्दैन होला सायद। सक्नुहुन्छ नि है सक्छु सर भयो। यसरी अमाउन्ट निकाल्नुहोस् है। 5 वटा 0 घट्यो 5 5 25 12 5 60 60,000 हुन्छ। $60,000 हुन्छ सर। 60,000 हुन्छ। अरु
सर फर्मुला यही हो डिप्रिसिएसनको फर्मुला आवर्समा दिँदा नर्मल्ली आवर्समा दिएपछि यो राख्नु होला कस्ट माइनस स्क्रैप डिवाइडेड के हो त अहिले स्क्रैप छैन नि यसमा कस्ट माइनस स्क्रैप डिवाइडेड लाइफ इन्टु एनुअल रन भयो कि है सर आवर्समा दियो भने चाहिँ यो फर्मुला लगाउने अनि किलोमिटरमा दियो भने चाहिँ हामीले कस्ट माइनस स्क्रैप भ्यालु डिभाइड लाइफ गर्ने हो हो किलोमिटरमा दिए पनि यस्तो गर्नुपर्छ त यो किलोमिटरमा हेर त त्यहाँ एनुअल रन कति दिएको छ त 10 छ कहाँ 10 छ एनुअल रन त 25,000 किलोमिटर देखेनौ 25,000 त्यहाँनिर फर्मुला त्यही हो कि कस्ट माइनस स्क्रैप नै हो अब कस्ट माइनस स्क्रैप त छैन त यो क्वेसनमा स्क्रैप भ्यालु छैन स्क्रैप भ्यालु छैन स्क्रैप भ्यालु छैन भने चाहिँ 0 राख्नुको कुनै मतलब छ त छैन नि त फर्मुला यही हो 12 लाख माइनस 0 अब यसलाई यो पर एनुअलमा भएकोले हामीले यसले 25,000 ले गर्यौं यदि हामीले पर मन्थमा राख्नुपर्ने भएपछि यसलाई फेरि 12 ले भाग गरेर हामी कति राख्थ्यौं त 5,000 मात्र राख्थ्यौं है पर मन्थमा राख्नुपर्ने भएपछि सर हजुर 72 को क्वेशन नम्बर 14 को ए 72 को हजुर 72 14 को ए भन्नुभयो हजुर सर ल यो 2072 को क्वेशन नम्बर 14 को ए मा हेर्नुस् है A transport company provides you the following information for the month of January भनेर दिएको रहेछ अनि हामीलाई यहाँनिर कस्ट अफ कार भनेर 20 लाख दिएको रहेछ है अनि त्यसपछि हेर्नुस् त किलोमिटर रन इन जनवरी भनेर जनवरीमा चाहिँ 12,000 किलोमिटर रन गर्दो रहेछ कार चाहिँ स्यालेरी एन्ड वेज भनेर 40,000 दिएको छ डिजल एन्ड ल्युब्रिकेन्ट्स भनेर हामीलाई 5 पर किलोमिटर दिएको रहेछ 1 किलोमिटरमा 5 रुपैयाँ लाग्दो रहेछ भनेपछि माथि कति किलोमिटर रन गरेका छौं 12 अब हामीले डिजल एन्ड ल्युब्रिकेन्ट्स भनेर 12 इन्टु यो गरेर राख्नुपर्छ अहिले उले डाइरेक्ट हामीलाई किलोमिटर दिएकै छ रिपेयर भनेर 7,000 दिएको रहेछ हैन अनि त्यसपछि ग्यारेज रेन्ट भनेर 10,000 इन्स्योरेन्स एन्ड रोड ट्याक्स भनेर यो पर एनुअलमा दिएछ यसलाई मात्र 12 ले भाग गर्नु पर्यो इन्स्योरेन्स एन्ड रोड ट्याक्स भनेर फिक्स कस्ट भइहाल्यो स्ट्यान्डिङ अनि रिपेयरलाई तपाईले फिक्समा राख्दा पनि गलत हुँदैन तर नर्मली रनिङमा राख्दिनु होला रनिङमा एउटा रिपेयर आयो एउटा डिजल एन्ड ल्युब्रिकेन्ट्स आयो है अरु चाहिँ सबै नर्मली कहाँ आयो त अब मेन भनेको यसको डेप्रिसिएसन निकाल्ने हो क्या अब स्ट्यान्डिङ कस्टमा के आयो भन्नुस् त डेप्रिसिएसन आइहाल्यो निकाल्नु पर्यो हामीले डेप्रिसिएसन अनि इन्स्योरेन्सहरु स्यालेरीहरु हेर्नुस् वेजेसहरु अनि रोड ट्याक्सहरु सबै आयो गरौँ न सर सर यो के रे डिप्रिसिएसन कस्तो बेला माथि रनिङमा र केमा कस्तो बेला स्ट्यान्डिङमा हो सर हो के चाहिँ भन्नु बल्ल भन्नुस् त मोडर्न जी डिप्रिसिएसन कस्तो बेला भेरिएबल कस्टमा डेप्रिसिएसन यदि हामीलाई डेप्रिसिएसन किलोमिटर अथवा आवरमा दिएको छ भने किलोमिटर अथवा आवरमा गिवन छ भने जहिले पनि केमा राख्नु पर्छ फिक्स कस्टमा किलोमिटर आवरमा दिने बित्तिकै त रनिङ अथवा भेरिएबल भइहाल्यो नि है यो म्युट गरेर हाँस्नुस् ल क्वेशन नम्बर 14 को ए एकदम सजिलो छ तपाईहरुलाई यो चोटी यही मात्र यस्तै टाइपको क्वेशन आउने है ग्यारेन्टी लेखेर दिन्छु म यही क्वेशन आउँछ यस्तै टाइप टोटल किलोमिटर चाहिँ कतिखेर निकाल्नु पर्छ हौ टोटल किलोमिटर माथि हामीलाई डेज यति दिन चल्यो हैन अनि नम्बर अफ ट्रिप दिएको हुन्छ अनि तपाईलाई क्यापासिटी पनि दिएको होला हैन सबै कुरा गिवन हुन्छ तल किलोमिटर दिदैन नि त अहिले त यो पर मन्थ यति चल्यो भनेर उले दिदिएपछि हामीले दुखै गर्नु परेन नि त हैन र यो पनि गरौँला नि अहिले केही छैन यहाँ चाहिने कुरा रिक्वायर्डमा के सोध्या रहेछ हामीलाई
रिक्वायर्ड एमा टोटल कस्ट सोधेको रहेछ है। टोटल कस्ट सोइङ स्ट्यान्डिङ एन्ड रनिङ चार्ज भनेको छ ए नम्बरमा है। रिक्वायर्ड एमा छ टोटल कस्ट सोइङ टोटल कस्ट सोइङ यसले नभने पनि हामीले स्ट्यान्डिङ एन्ड रनिङ चार्ज हामीले देखाउनु पर्छ। स्ट्यान्डिङ एन्ड रनिङ चार्जेस है। अब तपाईले कसैले मलाई यो ए ट्रान्सपोर्ट कम्पनी लेख्न मन लागेछ भनेपछि फर द ए ट्रान्सपोर्ट कम्पनी भनेर पनि लेखिदिँदा राम्रो हुन्छ है। फर द ए ट्रान्सपोर्ट मिलाएर लेख्यो, यो नलेख्दा पनि हुन्छ है। भाषा तपाईले जति राम्रो मिलाउनु भयो त्यति राम्रो मानिन्छ। अब आउँछ भने मिलाइदिनु होला। माथिकै टपिक हेरेर लेख्ने त हो नि, ए ट्रान्सपोर्ट कम्पनीको हो भनेर भन्यौँ हामीले। अमाउन्ट इन रुपिज अब हामीले सुरुमा जहिले पनि स्ट्यान्डिङ अर रनिङ राखौँ, सरी स्ट्यान्डिङ अर फिक्स एउटै हो है। स्ट्यान्डिङ अर फिक्स कस्टहरु अलि फन्ट ठुलो भयो है। स्ट्यान्डिङ अर फिक्स कस्टमा हेर्नुस् त के रहेछ। स्यालेरी एन्ड वेजेस छ सर 40,000। स्यालेरी एन्ड वेज, स्यालेरी एन्ड वेज। त्यसपछि अर्को ग्यारेज रेन्ट, रिपेयरलाई नराख्नु होला है, रिपेयरलाई रनिङमा राख्नु होला। ग्यारेज रेन्ट सर किन यो रिपेयरको कुरा के भनिदिनुस् न। अस्ति फर्मेट लेख्ने बेला चाहिँ रिपेयरलाई तपाईलाई डेली यहाँ हेर्नुस् न, यहाँ सुन्नुस् न, यो नोट लेख्नुस् हैन। रिपेयरलाई पर मन्थ अथवा पर मन्थ भन्दा पनि एनुअली दिएको छ भने मात्र, रिपेयरलाई एनुअली दिएको छ भने मात्र कहाँ राख्ने भन्नुस् त। स्ट्यान्डिङ अथवा फिक्स कस्टमा राख्नु होला नर्मल्ली। नत्र त्यसलाई स्ट्यान्ड सधैँ तपाईले रिपेयरलाई कहाँ राख्दा राइट हुन्छ, भेरिएबल अथवा रनिङमा राख्दा सधैँ क्या मिस्टेकै हुँदैन। तर के भने मैले यदि एनुअली क्वेशनमा गिभन छ भने चाहिँ एनुअली अथवा पर मन्थमा गिभन छ भने चाहिँ कसैले यो स्ट्यान्डिङमा राखेर आयो भने त्यो बिग्रिने होइन क्या। नर्मल्ली आफै सोच्नुस् न, रिपेयर भनेको सधैँ एउटै लागिरहन्छ त, अनि रिपेयर भने के हुन्छ त, फ्लेक्सिबल भइराख्छ त, चेन्ज भइराख्छ है। त्यही भएर त्यो के हुन्छ त, रनिङ अथवा भेरिएबल कस्ट हुन्छ क्या। बुझ्नुभयो? तपाईहरुले कसैले मसँग त्यो सेग्रिगेसन अफ कस्ट पढ्नु भएको थियो कि नै भन्नुस् त। सेग्रिगेसन अफ कस्ट को क्लास लिनु भएको थियो मसँग? लिएको थियो सर। हो, सेग्रिगेसन अफ कस्टमा हामीले रिपेयर एन्ड मेन्टेनेन्स भनेपछि नर्मली त्यो सेमी भेरिएबल हो, त्यसमा फिक्स पनि हुन्छ भेरिएबल पनि हुन्छ भनेर हामीले त्यसलाई सेग्रिगेसन गर्थेनौं त। हो, आफै सोच्नु, नर्मली त्यो के हुन्छ, भेरिएबल हुन्छ, भेरिएबलमा राख्दिनु होला है। तर पर मन्थमा त्यो नोट लेख्नुस् न। यदि रिपेयर एन्ड रिपेयरलाई के भनेको छ, पर मन्थ अथवा हामीलाई केमा दिएको छ, एनुअलमा दिएको छ भने चाहिँ त्यसलाई फिक्समा राखिदिनुस्। अहिले यहाँनिर के दिएको छ हामीले, पर मन्थमा दिएको छ, कसैले फिक्समा राखेर आयो गलत हुँदैन क्या। तर नर्मल्ली के हुन्छ, त्यो भेरिएबलमा राख्नु होला है, गलत हुँदैन। सरी भेरिएबलमा राख्नु होला है, भेरिएबल अथवा रनिङमा राख्नु होला। अस्ति फर्मेटमा लेखिदिनु भएको थियो सरले, त्यो किलोमिटरमा दिएको छ भने चाहिँ त्यो नर्मली भेरिएबल हुन्छ भन्नुभएको थियो। त्यो मैले पनि अस्ति लेखिदिएको थिएँ नि है, हिजो। अनि त्यसपछि के छ हाम्रो अर्को, अब डेप्रिसिएसन माथि जानुस् त। डेप्रिसिएसनको केसमा हामीलाई कस्ट अफ, यहाँनिर हेर्नुस् त, कस्ट अफ कार भनेर कति दिएको छ, 20 लाख छ सर। 20 लाख छ। अनि त्यसलाई हामीलाई किलोमिटरमा गिभन छ नि त, हैन त? हो, किलोमिटरमा गिभन छ। कसैले यहाँनिर रेन्टलाई यही सरी त्यो रिपेयरलाई यही राख्यो भने नि गलत हुँदैन है। अब हामीलाई त्यो किलोमिटरमा छ भने चाहिँ यहाँ आउँदैन है। त्यो कति छ हाम्रो यसको स्यालेरी एन्ड वेज कति छ, एउटा छोड्यो नि हामी, 40,000 छ।
40,000 हैन सर यो कति नम्बरको क्वेशन गर्नु भएको उ माथि हेर्नुस् त तल रहेछ 72 मैले माथिको 74 ओल्ड हेरिरहेको छ त्यसलाई म ढाक्दिन्छु तपाईहरु झुकिनुहुन्छ 40,000 ग्यारेज रेन्ट कति छ 10,000 छ सर 10,000 अर्को एउटा छुट्यो है रोड लाइसेन्स एन्ड इन्स्योरेन्स एन्ड रोड लाइसेन्स है इन्स्योरेन्स एन्ड तपाईले उता जस्तो फिक्स पढ्नु भएको थियो त्यो पनि यता नर्मली फिक्स अथवा स्ट्यान्डिङ नै हुन्छ क्या कति छ रोड एन्ड हो अब यो चाहिँ हामीलाई पर एनुअलमा दिएको छ हैन त 96,000 दिएको छ नि राइट 12 यसलाई चाहिँ 12 ले भाग गरेर हामीले पर मन्थमा राख्नु पर्यो क्या 12 8 96 8,000 हुन्छ हैन सर हाम्रो आयो टोटल स्ट्यान्डिङ कस्ट टोटल स्ट्यान्डिङ अथवा यसलाई के पनि भनिन्छ फिक्स 58,000 ब्र्याकेटमा मैले ए दिएको छु नाम सजिलोको लागि 58,000 मैले यहाँ डेप्रिसिएसनलाई किन राखेन डेप्रिसिएसनको यहाँ बेस हामीलाई केमा दिएको छ भन्नुस् त किलोमिटर रनिङ अथवा भेरिएबलमा अब एउटा सुरुमै राख्नुस् तपाईहरु डेप्रिसिएसन राख्नुस् डेप्रिसिएसनलाई कसैले तल वर्किङ नोट गर्दा पनि हुन्छ म यही वर्किङ नोट गर्छु डेप्रिसिएसन माथि जानुस् त कस्ट अफ कार कति छ 20 लाख रहेछ अनि त्यसको स्क्रैप छ त यहाँ हैन स्क्रैप छैन भने त माइनस गरेर राख्नु पर्दैन डिभाइड गर्नुस् अनि त्यो कति हेर्नुस् त गयो के किलोमिटर रन इन जनवरीमा कति किलोमिटर रन गरे रहेछ 12,000 कस्ट अफ सरी है लाइफ हेर्नुस् लाइफ कति छ लाइफ भन्दा त्यो भन्दा पनि यहाँ अब तल जानुस् है ओ यहाँ अब एउटा कुरा हामीले मिस्टेक के गर्यौं भनेपछि त्यो चाहिँ स्क्वायर हो सर एकैछिन यहाँ हामीलाई डेप्रिसिएसनको लाइफ कहाँ दिएकै छैन त लाइफ त डाइरेक्ट तल लास्ट लाइनमा पढ्नुस् त डेप्रिसिएसन एट द रेट 15% पर इयर अन्डर स्ट्रेट लाइन मेथड भने नि त यहाँ मिस्टेक गरिहाल्यौं है यहाँ हामीले के गर्यौं डेप्रिसिएसनको लाइफ त हामीलाई पर किलोमिटरमा दिएकै छैन नि कहाँ दिएको छ हेर त त्यहाँ दिएकै छैन यहाँ आउँछ है डेप्रिसिएसनको लाइफ हामीलाई किलोमिटरमा दिएको छ त तल जानुस् त स्ट्रेट लाइनको मेथडबाट एट द रेट 15% भनेको छ तल 20 लाखको डाइरेक्ट 15% गर्नुस् यो हाम्रो के आयो 1 वर्षको आयो हामीलाई त 1 वर्षको चाहिए हैन मन्थली चाहियो त्यही भएर 1 × 12 गरेर राख्नुस् यसरी यहाँनिर कोही झुकिनु भयो भन्नुस् त हामीले त्यहाँ डेप्रिसिएसनको लाइफ कहाँ दिएको छ त हेर्नुस् त लाइफ भनेर त हामीले डाइरेक्ट अघिको जस्तै हामीले अघि बनाएको थियौं एउटा हिसाब हामीले डेप्रिसिएसनको लाइफ भनेर किलोमिटरमा दिएको थियो अहिले यहाँ किलोमिटर पनि छैन आवर पनि छैन डाइरेक्ट के भनेको छ 15% स्ट्रेट लाइन मेथडबाट भन्यो हरेक वर्ष स्ट्रेट लाइनबाट 15% हुन्छ भनेपछि 20 लाखको 15% कति हुन्छ त 15 दुना 30 3 लाख हुन्छ हैन 3 लाखलाई 12 ले भाग गर्नुस् कति हुन्छ 25,000 सर 25,000 यहाँनिर कोही कन्फ्युजन हुनुभयो भने सोध्नुस् है हामीले लाइभ दिएको छैन नि सञ्जीव बुझ्नु भयो बुझे सर मैले लाइभ दिएको छैन है डेप्रिसिएसनको लाइभ भन्यो डाइरेक्ट हामीले पर्सेन्टमा दिएको छ त्यो भनेको जहिले पनि स्टेट लाइन मेथडबाट त पर एनुअलमा हामीले यसलाई फिक्समा राख्नुपर्छ है कति हुन्छ यो अब 83 हो सर 83,000 अब हेर्नुस् त रनिङ एन्ड भेरिएबलमा हामीले जानुस् पढ्नुस् त के छ एउटा हाम्रो आइहाल्यो स्यालेरी वाइज डिजल एन्ड लुब्रिकेन्ट्स डिजल एन्ड लुब्रिकेन्ट्स
डिजल एन्ड lubricants एट द रेट रुपिस कति भनेको छ 5 पर किलोमिटर भनेको छ भनेपछि 1 किलोमिटर अरे सरी रन कति गरेको छ त 12,000 किलोमिटर रन गरेको छ यहाँनिर किलोमिटर रन गरेको छौँ महिनाको त्यसपछि अर्को हाम्रो एउटा रिपेयर हामीले माथि राखेका थिएनौँ रिपेयर एन्ड मेन्टेनेन्स छ कि के छ रिपेयर मात्र छ रिपेयर्स मात्र छ रिपेयर्स मात्र लेख्नु हुन्छ त यो 12 पंचे 60,000 रिपेयर कति छ 7,000 क्या त हाम्रो टोटल अरु छ त त्यहाँ हेर्नुस् त छैन रनिङ टोटल रनिङ चार्जेस अथवा यसलाई भेरिएबल भन्दा पनि हुन्छ पी माने मैले 67,000 गर्दा हाम्रो टोटल अपरेटिङ कस्ट ए प्लस कति हुन्छ यो 1,50,000 1,50,000 भन्नुभयो 1,50,000 हजुर 15 कि 50 50 ल अब त्यसपछि रिक्वायर्ड बीमा हेर्नुस् त के सोधेको रहेछ यहाँ Profit of the company. If the company charges 20% profit on cost अरे प्रॉफिट निकाल्नुस् रे कति सजिलो भन्दिया रहेछ रिक्वायर्ड बी मैले यही गरे ल प्रॉफिट निकाल्नुस् रे प्रॉफिट चाहिँ कति पर्सेन्ट अरे 20% भनेको छ है 20% अन कस्ट भनेको त्यसैको माथिको टोटल कस्ट क्या बुझ्नुहुन्छ 20% अफ टोटल कस्ट हामीलाई टोटल फेयर सोधेको छैन ल अन्त दुना 30,000 20% 30 हुन्छ नि हैन हजुर यति मात्र सोधेको छ फेयर सोधेको भए चाहिँ हामी त्यही प्रॉफिट एड गर्दिन्थ्यो त्यसमा सोधेको छ त हैन सर 20% भनेको यो डाइरेक्ट गरे यसैको है यहाँनिर कन्फ्युज हुनुहुन्छ भने चाहिँ यस्तो गरे 1,50,000 इन्टु 15 भागा 20 भागा 100 यति हो यही गरे आयो यदि अन के भन्दिएको फेयर यो कस्ट बाहेक जस्तै अदर देन कस्ट भनेपछि चाहिँ हामीले 100 माइनस 20 गर्नुपर्छ है कस्ट बाहेक अरूबाट दिएपछि चाहिँ हामीले यदि कस्ट अरू गिभन हुँदैन नि त त्यही भएर तल माइनस गर्नुपर्छ पहिला पनि हामीले प्रोसेस कस्टिङमा पनि गरिसकेका त्यो फर्मुला यही फर्मुला त हो नि अरु कुनै छ सर 2068 को मेरो मिलेन सर 2068 को गर्नु भयो मिलेन सर खै के भयो गर्दिनु न सर 2068 त्यति पछाडीसम्म त जानु पर्दैन तपाईहरुले हैन त्यही पनि म भनिदिन्छु सर हाम्रो एक्जाममा आउनु त यो 72 छ नि अहिले गरेको त्यस्तै आउँछ नि है सर यो चोटी यस्तै आउने तपाईहरुले ट्रान्सपोर्टबाट आउँछ होला हैन सर यो इयर चाहिँ यो चाहिँ ट्रान्सफरबाटै आउँछ यो हामीले गरेको ट्रान्सपोर्टकै हो अरु आउँदैन भनेर अब हेर्न चाहिँ भएन भन्दा नि अलिअलि हेरेर जाने अरु पनि है ल 2068 टु 2068 मा आउनु सबैजना अ लोकल ट्रान्सपोर्ट कम्पनी अपरेट 8 मिनी बस यो क्वेशन हो मसँग पुरानो छ है ओल्ड यो ए हो सर A local transport company नै हो सर A company operate 8 mini buses between Ratna Park to Swayambhu Kalimati अरे अब यो त यही रत्न पार्क देखि कहाँ जाँदो रहेछ यो सानो मिनी बस रहेछ 8 वटा रत्न पार्क देखि स्वयम्भू कालीमाटी हुँदै स्वयम्भू जादु रहेछ 8 वटा मिनी बस छ अरे है
which cover approximately 15 किलोमिटर अरे, जसले चाहिँ एप्रोक्सिमेटली कति किलोमिटर गर्छ अरे कभरेज, 15 किलोमिटर गर्दो रहेछ। The seating capacity of each mini bus is 30 passenger भनेको 30 वटा प्यासेन्जर बोक्दो रहेछ एउटा मिनी बसले। The following information was obtained from the company's books for a month just ended भनेको छ। कस्ट अफ इच मिनी बस भनेको एउटा मिनी बसको कस्ट कति रहेछ, 20 लाख रहेछ, 2 मिलियन भनेको छ। इस्टिमेटेड लाइफ 8 इयर्स दिएको रहेछ। स्क्रैप भ्यालु पर मिनी बस 80,000। डिजल ओइल ग्रिजहरू चाहिँ हामीलाई 125 पर ट्रिप इच वे भनेको छ। अब यहाँनिर हामीलाई ट्रिपमा दिएको रहेछ डिजल दिनेहरू भनेपछि अब हामीले टोटल ट्रिप यहाँ फाइन्ड आउट गर्नुपर्छ है। त्यसपछि तल जानुहोस् त, इच मिनी बस इज अपरेट बाई 3 क्रू मेम्बर्स भनेको 3 वटा क्रू मेम्बरले यिनीहरूलाई अपरेट गर्दा रहेछन् हैन। फ्रम 6 AM to 8 PM इच डे फर एभरेज 30 days अ मन्थ भनेको पुरै 30 दिन नै के हुँदो रहेछ, गाडी चल्दो रहेछ है, अफ नहुँदो रहेछ। वेजेज एन्ड स्यालेरी अपरेटिङ क्रू पर मिनी बस पर मन्थ भनेको 12,000 चाहिँ पर मिनी बसको भनेपछि अब एउटा कतिवटा मिनी बस छ टोटल, स्यालेरी राख्दाखेरि कसरी राख्नु पर्यो, 12/8 है। रिपेयर एन्ड मेन्टेनेन्स 2 पर मन्थ पर बस भनेको छ भनेपछि 8/12 राख्नु पर्यो रिपेयर एन्ड मेन्टेनेन्समा पनि है। अब यहाँनिर तपाईहरुले स्ट्यान्डिङ र फिक्स नछुटाएर डाइरेक्ट कस्ट स्टेटमेन्ट कसरी बनाउन सक्नुहुन्छ, सुई लेख्दै जाने के सरसर्ती। कसैले म छुटाएर राख्छु भन्दा नि गलत हुँदैन, यहाँ नछुटाएर राख्दा पनि राइट मानिन्छ यसरी है, यसरी दिएको बेला। अब अर्को हेर्नुस्, इन्स्योरेन्स पर बस पर मन्थ भनेको छ। इन्स्योरेन्स भने नर्मली के हुन्छ, यो फिक्स भइहाल्यो, फिक्स्ड हुन्छ, इन्टु 8 गर्ने। डेप्रिसिएसन पर मन्थ भनेको छ इन्टु 8 गर्ने। अब यहाँ डेप्रिसिएसन एउटा कुरा के दिदियो, यसले डाइरेक्ट डेप्रिसिएसन दिदियो, डेप्रिसिएसन निकाल्नै परेन क्या। यदि हामीले यहाँनिर निकालेको भए कति आउँथ्यो भन्नुस् त, कति आउँथ्यो होला? कोही बोल्दैन त, गर्नु पर्यो नि त सर। हजुर यदि यहाँनिर कोही जान्ने भएर यदि डेप्रिसिएसन निकाल्यो, जान्ने भएर डेप्रिसिएसन निकाल्यो भनेपछि गलत हुन्छ नि फेरि है। यसले डेप्रिसिएसन दिइदिएकै छ पर मन्थ पर मिनी बस, निकाल्दा पनि हुन त आन्सर त मिल्ला, कहिले काहीँ के हुन फरक आइदिन सक्छ के। त्यही भएर डेप्रिसिएसन जति दिएको छ त्यही राख्नु होला। भनेपछि यहाँनिर पर मन्थ पर मिनी बसको 20 दिएको छ भनेपछि 20 × 8 गरेर राख्नु होला। यहाँ हाम्रो फिक्समा भइहाल्यो। अहिलेसम्मको एउटा मात्र त्यो माथिको चाहिँ के छ, एउटा हामीले डिजल र ग्रिज मात्र हाम्रो अहिलेसम्म केमा छ, रनिङमा छ, अरू सबै फिक्स छ। इन्ट्रेस्ट एन्ड अफिसियल चार्जेस भनेको छ पर बस, यो पनि 17,000 × 12 गर्नु पर्यो। सरी 17,000 × 12 भन्छु 8 है, 8 वटा मिनी बस छ नि त टोटल। द प्यासेन्जर अकुपेन्स वाज 100% इच ट्रिप अरे, प्रत्येक ट्रिपमा चाहिँ सबै प्यासेन्जर चाहिँ फुल हुँदा रहेछन् भनेको क्या। अनि अल दी बसेस वेयर रन अल डेज इन दी मन्थ मेकिङ 6 राउन्ड ट्रिप पर डे भनेको एक दिनमा चाहिँ 6 राउन्ड ट्रिप गर्दो रहेछ। रिक्वायर्ड कस्ट स्टेटमेन्ट सोइङ कस्ट पर प्यासेन्जर किलोमिटर। अब एमा चाहिँ सुरुमा निकाल्नु पर्ने भनेको हामीले अलग अलग छुट्याएर राख्दा पनि हुन्छ है। रिक्वायर्ड एमा छ कस्ट स्टेटमेन्ट सोइङ यहाँनिर ट्यू पनि लेखिन, फेरि ट्यू कति हो, 2070 68 सर, 68 7 नम्बर, क्वेसन नम्बर 7।
तलै बनाइदिए राम्रो हुने रहेछ। अरूले सोधिरहनु भएन, अरूलाई समस्या त छैन नि है? हुन त जसले घर प्र्याक्टिस गर्ने उसले मात्र सोध्छ क्या। सर 72 को पनि एकपल्ट भनिदिनुहोस् ल। 72 ओल्ड को। अब यो गरिसकेर भनौँला। 72 अहिले भर्खर भरि सोधे होइन, कसले सोधिरहेको थियो मलाई? ए 74 हो। 72 ओल्ड को चाहिँ हो के? ए ल ल ल अहिले हुन्छ है। स्ट्यान्डिङ अरेलाई के भन्छ अरे? यो क्वेसनमा मैले के भने डाइरेक्ट तपाईहरुले के गर्दिन सक्नुहुन्छ? डाइरेक्ट लेख्दा पनि गलत हुँदैन यो क्वेसनमा है। डाइरेक्ट बुझ्नु भएको छ नि? अब स्ट्यान्डिङ एन्ड फिक्स कस्टमा हेर्नुस् त के आउँछ? वेजेस एन्ड स्यालरीज भनेको छ हैन? वेजेस एन्ड स्यालरीज। अब एउटा कुरा यहाँनिर म 12,000 इन्टु 8 गर्छु, कसैले बुझ्दैन। बुझ्नु भयो यो 12,000 इन्टु 8 गरेको? रिपेयर एन्ड मेन्टेनेन्स। यो रिपेयर एन्ड मेन्टेनेन्सलाई हामी उतै राखौँला। इन्स्योरेन्स पर बस पर मन्थ। सबै यो पर मन्थमा है। इन्स्योरेन्स पर मन्थ कति भनेको छ? इन्स्योरेन्स पर मन्थ एउटा गाडीको 1200 इन्टु 8। नबुझेपछि सोध्नु होला है। डेप्रिसिएसन अहिले डेप्रिसिएसन यहाँ निकाल्नु परेन। यदि निकाल्नु परेको भए चाहिँ यहाँ के गर्नु पर्थ्यो ल भन्नुस् त? कस्ट कति छ त? त यो इन्टु 800 किन गर्नु भएको? एकैछिन रोक्नु है। 20 लाख हो। स्क्रैप कति रहेछ यहाँ? 30,000। लाइफ कति छ हेर्नुस् त? 80 इयर्स। म डाइरेक्ट डेप्रिसिएसन क्याल्कुलेसन गरिरहेको छु है तल। डिभाइडेड 8। यो हाम्रो पर केमा आउँछ? 1 इयरको आउँछ 2 लाख। कति आउँछ? 2 लाख 40 आउँछ होला सायद पर एन्युअल। अब यसलाई हामीले 12 ले भाग गरेर हाम्रो के आउँछ त? यो 20 नै आयो। यो क्वेसनमा सेम आइदियो के? तर अहिले हो यदि नदिएको भए चाहिँ हामी यसरी गरेर इन्टु 8 गर्थ्यौँ, माथि राख्थ्यौँ। तर अहिले डाइरेक्ट यसले 20,000 आफै दिदियो भने चाहिँ अब हामी जान्ने भएर निकाल्नु पर्यो त्यहीमा। भन्नुस् त सर एमा किन दियो त? अनि निकालिसकेको दिए त झनै राम्रो भइहाल्यो नि। तपाईहरु जान्नुहुन्छ डेप्रिसिएसन निकाल्नमा तपाईहरुलाई टाइम धेरै लाउन दिन्न भनेर दिएको के यसले। हैन नै यो डेप्रिसिएसन पर मन्थ भनेर दिएछ नि त 20,000। अनि यता फेरि कस्ट अफ इच मिनी बस अनि एस्टिमेटेड लाइफ 100 चाहिँ किन दिएको छ भनेर सोधेको। ए त तपाईहरु त्यो झुकाउनको लागि हो। तपाईहरु एक्स्ट्रा फरवर्ड हुनुहुन्छ भनेर दिएको के यसले अमाउन्ट। डाइरेक्ट निकाल्न जान्नुहुन्छ तपाईहरु सबैजना भनेर यसले अमाउन्ट डाइरेक्ट दिदिएको के। बुझ्नु भयो? ल 8 एउटाको 20 हुन्छ भने चाहिँ 8 को कति होला? मल्टिप्लाई गरिदिनु। अनि त्यसपछि हेर्नुस् त इन्ट्रेस्ट एन्ड अफिसियल चार्जहरु। इन्ट्रेस्ट एन्ड अफिसियल चार्जेस कति छ? इन्ट्रेस्ट एन्ड अफिसियल चार्जेसहरु पर बस पर मन्थ भनेको छ 17,000। त्यहाँ पर बस पर मन्थ त्यो पनि हेर्नु होला है। पर मन्थ पर एन्युअल पनि हेर्नु होला। तपाईहरु त्यो त्यति हेर्न मिस्टेक गर्नु भने गयो फेरि। यति रहेछ हाम्रो के छ यहाँ? ट्यागको अमाउन्ट राख्दै आउनुस् यहाँ। 12 8 96,000 12 8 96 9,600 8 दुना 16 1,60,000 17 8 कति हुन्छ? 1,36,000 हुन्छ सर। 136 136,000 हाम्रो के आयो?
स्ट्यान्डिङ यसलाई के पनि भन्छ अरे सबै क्वेसनमा लेखिदिइरहेको छु दुईटै नाम पछि झुकिने काम नगर्नु होला अमाउन्ट जोड्नुहोस् टोटल यो क्वेसनमा यो डेप्रिसिएसन निकाल्नु पर्दैन है वर्किङ नोट नभन्दा नि हुन्छ यसलाई अर्कोले अब एक्लै लगाउँदैछ कति हुन्छ ल भन्नुहोस् त 4,01,600 4,01,600 ल 4,01,600 त्यसपछि हाम्रो के आउँछ त रनिङ चार्जेसले के पनि भन्छ भेरिएबल कस्ट पनि भन्छ है रनिङ चार्जमा हेर्नुस् त अब के छ त माथि जानुस् डिजल ओइल ग्रिज छ न डिजल ओइल एन्ड ग्रिज अब यो डाइरेक्ट अमाउन्टमा दिएको छैन निकाल्नु पर्छ वर्किङ नोटमा त्यसपछि अर्को के छ हाम्रो एउटा रिपेयर एन्ड मेन्टेनेन्स हो सर रिपेयर एन्ड मेन्टेनेन्स अमाउन्ट कति दिएको छ डाइरेक्ट हेर्नुहोस् त रिपेयर एन्ड मेन्टेनेन्स हो 2000 पर मन्थ पर बस भनेको छ कतिवटा बस छ टोटल मिनी बस 8 दुना ल अब हामीले बल्ल तल्ल गएर एउटा काम गर्नु पर्यो हामीलाई डिजेल ओइल ग्रिजलाई हेर्नुहोस् त 125 पर ट्रिप इच वे दिएको छ अब हामीले के निकाल्नु पर्यो वर्किङ नोटमा के निकाल्नु पर्यो टोटल ट्रिप निकाल्नु पर्यो कि नै त हो 1 नम्बरमा टोटल ट्रिप निकाल्नुस् अब टोटल ट्रिपको लागि हामीले के चाहिन्छ हेर्नुस् त माथि नम्बर अफ बसेसहरु र एउटा के चाहियो नम्बर अफ बस यहाँ लेख्छु म है नम्बर अफ बस इन्टु टोटल ट्रिप इन्टु डेज नम्बर अफ बस कति छ ट्रिप कति छ डेज कति छ कति दिन चल्या छ 30 days कोही बोल्दैन त 30 days पुरै एक दिन पनि अफ छैन यहाँ 30 को 30 नै छ कति आउँछ 48 भन्नुहोस् है 1440 अनि त्यसपछि हामीले अर्को दुईमा के चाहियो टोटल प्यासेन्जर किलोमिटर चाहियो हैन टोटल प्यासेन्जर किलोमिटर हामीले टोटल ट्रिपलाई मल्टिप्लाई गर्थ्यौ कि टोटल किलोमिटरलाई मल्टिप्लाई गर्थ्यौ टोटल किलोमिटर रन इन्टु के गर्थ्यौ त हामी क्यापासिटी गर्थ्यौ हैन त प्यासेन्जर इन्टु क्यापासिटी प्यासेन्जर इन्टु क्यापासिटी अब यो क्वेशनमा हामीलाई टोटल रन किलोमिटर त दिएको छैन डाइरेक्ट आफै थाहा पाउनु पर्यो कसरी निकाल्ने भनेर टोटल किलोमिटर रनलाई हामीले हेर्नुस् त माथि के गर्नु भएको छ तपाईले भन्नुस् त जति माथि गर्नुभयो नि हामीले एउटा तपाईलाई फर्मुला के थाहा छ टोटल
किलोमिटर रन यो किन निकालिरहेको छौँ तल अर्कोको लागि चाहिने है टोटल किलोमिटर रन कसरी निकाल्थ्यौ हामी n into t into 20 dd नम्बर अफ बस इन्टु नम्बर अफ ट्रिप इन्टु ट्रिपसँग 2 मल्टिप्लाई हुन्थ्यो ट्रिप आउँदा भनेको थिएँ मैले अनि इन्टु नम्बर अफ डेज इन्टु डिस्टेन्स हैन त यो अहिले सर्टकट यहाँ फुल फर्म लेखिदिउँला है म तपाईँले इक्जाममा यसरी लेख्नुभयो भने तल फुल फर्म पनि लेख्नुपर्छ है यसरी डाइरेक्ट लेख्न मिल्दैन कि यसरी डाइरेक्ट यो नम्बर नलेखेर डाइरेक्ट केले मल्टिप्लाई गर्न सक्नुहुन्छ सिधै दिएकोले नम्बर अफ बसेस कति छ त 8 छ अनि ट्रिप कति छ जम्मा ट्रिप माथि लेखेको छ 6 ट्रिप छ अनि यो 2 ले मल्टिप्लाई गर्नु परिहाल्यो अनि त्यसपछि डेज कति छ त 30 डिस्टेन्स कति छ त 15 किलोमिटर हो यो गर्दा हाम्रो के आयो किलोमिटर आउँछ कति आउँछ ल भन्नुस् त कति आउँछ हो बोल्नुस् है बोल्नुस् 43,200 सर 43,200 किलोमिटर 200 किलोमिटर अब यहाँनिर हामीलाई एमा चाहियो यसको लागि निकाल्न खासमा हैन त अब हेर्नुस् त त्यही माथि राख्ने 43,200 लाई माथि राख्ने हो यो यही इन्टु अब प्यासेन्जर कति छ त एउटा गाडीमा हेर्नुस् त कति छ प्यासेन्जर बस्छ अरे 30 भनेको छ जस्तो लागि 30 अनि अब यहाँनिर क्यापासिटी दिएको छैन नि क्यापासिटी नदिएपछि क्यापासिटी भनेको एउटा यसको क्षमता कति हो भनेको जस्तै त्यो गाडीमा त 30 जना त अटाउँछ तर क्यापासिटी सधैँ 75% मात्र हुन्छ भने चाहिँ हामीले पछाडी 0.75 ले मल्टिप्लाई गर्नु पर्यो अब यहाँ दिएको छैन क्यापासिटी भने चाहिँ 100% हो 100% भने के हो त 100% लाई 100 ले भाग गर्नु 1 हो यो 1 नलेख्दा पनि हुन्थ्यो अब भन्नुस् कति आउँछ 12,96,000 सर 12,96,000 टोटल प्यासेन्जर किलोमिटर आयो है एउटा कुरा यहाँनिर बुझ्नु भयो कि नै मलाई भन्नुस् है यो क्यापासिटी दिएको छैन सर भन्नु होला क्यापासिटी भनेको त्यो गाडीमा हेर्नुस् त पुरा गाडी के हुन्छ गाडी फुल हुन्छ सधैँ भनेछ भने कि नै हेर्नुस् त त्यहाँ 100% भनेको छ सर हैन हजुर 100% भनेको छ हैन अकुपेन्सी भनेर यो नदिए चाहिँ 100% पुरै हो भन्ने हो अब यहाँको गाडीमा तपाईले यात्रा गर्नु भएको छ कि हैन यहाँ त 100 भन्दा नि बढी हुन्छ 150% हुन्छ तर अब नर्मली हामीले हिसाब गर्दाखेरि दिएको छैन भने कति मान्ने हो 100 है 100% भने त 100 लाई 100% लाई 100 ले भाग गरेपछि त त्यो 1 भइहाल्यो 1 राख्नु र नराख्नु कुनै मतलब हुन्छ त हुन्छ कि नै हुँदैन हुँदैन हामीले यो टोटल ट्रिप अहिलेसम्म कुनै क्वेशनमा निकाल्थेन यहाँ किन निकाल्ने कसैले भन्न सक्नुहुन्छ हामीलाई डिजल ओइल ग्रिजमा केमा दिएको छ पर ट्रिप इच वेमा दिएको रहेछ क्या पर ट्रिप केमा दिएको रहेछ इच वेमा दिएको रहेछ हेर्नुस् त 125 इन्टु अब यसलाई 1440 ले मल्टिप्लाई गर्नु पर्यो क्या इच वेमा दिएको रहेछ त्यही भएर यहाँ राखेको है ल कति हुन्छ अमाउन्ट भन्नुस् है 1,80,000 सर 1,80,000 1,80,000 भन्नुभयो है हजुर सर त्यो क्वेशनमा हेर्नुस् त राम्रो डिजल ओइल ग्रिज चाहिँ कति भनेको रहेछ 125 per trip sir
पर ट्रिप इच वे पनि भने नि पछाडी। अब हेर्नुस् त इच वे भनेको एक ट्रिपमा उले कति वे गर्छ त भन्नुस् त। 2 वे एक ट्रिपमा 2 वे गर्छ नि त, त्यही भएर यहाँ 2 ले मल्टिप्लाई पनि गर्नुपर्छ है। कतिले मल्टिप्लाई गर्नुपर्छ? त्यो पछाडी इच वे नसोधेको भए डाइरेक्ट यति गर्थ्यौं हामी है। पछाडी इच वे नभनेको चाहिँ कति गर्थ्यौं अरे? यहाँनिर कन्फ्युज नहुनुस् है। टोटल रनिङ हिजो पनि गरे हैन त, यस्तै क्वेशन गर्नु भएन हिजो? कति आउँछ यो? 3,76,000 गर्दा हाम्रो टोटल कस्ट ए र बी जोड्नुस् 7,77,600 नबुझ्ने कोही हुनुहुन्छ भने सोध्नुस् है। हिजो पनि यही क्वेशन गरे, इच वे हामीलाई भन्यो भने पछाडी 1 वे मा त कति हुन्छ आफै सोच्नु। एउटा ट्रिपमा जाने र आउने गरेर 2 हुन्छ कि नै त? टोटल ट्रिपलाई मल्टिप्लाई 2 ले गर्दिने हो कि अरु के हैन। यो चाहिँ ट्रिप भयो। अब यो ट्रिप आफै अब जान तपाई रत्न पार्कदेखि कहाँसम्म जानुभयो? काली मानौ तपाई स्वयम्भूसम्म जानुभयो। अनि आउन र जान त के हुन्छ त? एक ट्रिपमा आउन र जाँदाखेरि दुई पल्ट भयो, त्यही भएर त्यसलाई 2 ले मल्टिप्लाई गरे के है। जाँदाखेरि तपाईको 125 लाग्छ अरे, अनि आउँदा पनि 125 लाग्छ भने चाहिँ 2 ले मल्टिप्लाई गर्नु पर्दैन त नर्मली है। यो डिजल एन्ड ओइल खर्च हुन्छ भनेको यो मान्छेको हैन, मान्छेको त त्यति लाग्दैन। अनि सर यो इन्टु 8 चाहिँ किन गर्नुभएको? इन्टु 8 हजुर माथि जानुस् त नम्बर अफ बसेस कति छ? नम्बर अफ बसेस कति छ त? नम्बर अफ भेहिकलहरु n इक्वल टु नम्बर अफ बसेस हो है। नम्बर अफ माइक्रो बसेस, माइक्रो बसेस। अनि n भने t भने ट्रिप, नम्बर अफ ट्रिप, ट्रिप। त्यसपछि d भने के हो त? नम्बर अफ डेज। त्यसपछि अर्को के छ? एनटीडी अरु एउटा डी अर्को छ हैन। डी भने के भने थिए मैले? डिस्टेन्स। अनि अरु के लेखेको छ सर्टकटमा? यति हो, प्यासेन्जर किलोमिटर क्यापासिटी पुरै लेखेको छ। सर्टकटमा पी र त्यो लेख्नु भयो भने त्यसमा पनि के गर्नुपर्छ? कति भनिरहनु भएको थियो? 72 को भनिरहनु भएको थियो है। हामीसँग 5 मिनेट टाइम छ ल। 72 को भन्नुभयो? हजुर ओल्डको है। ओल्डको चाहिँ हजुर कता नमिला भने? अघि 72 को कुन बनाएको थियो त? मैले भनेको त जस्तो लाग्यो। एउटै मात्र हो 72 को क्वेशन? कति? दुईटा छ? दुईटा छ सर। कतिको? 2072 ओल्ड कति हो? ओल्ड 7 हो। 7 त दुईटा छ त, एउटा आई छ, एउटा आई वाला, सेकेन्ड आई वाला। हजुर द साझा यातायात प्रोभाइड द फलोइङ इन्फर्मेसन भन्ने होला। हजुर यो क्वेशन हेर्नुस् है। यो नबुझ्ने कोही हुनुहुन्छ? हैन सर। अरु फर्मुला बुझिरहनु भएको छ? मोडर्न जी सबैले उसमा मात्रै नमिलेको कि डिजलमा छ नि। डिजल एन्ड अदर लुब्रिकेन्ट ओइल इटिसी रहेछ नि, हो यो मात्रै नमिलेको हो। त्यहीमै हो के कन्फ्युज हुने, धेरै जसो कन्फ्युज हुने। अहिले हामी नै हेर्नुस् त त्यहाँ इच वे भनेको छ। इच वे भनेपछि पछाडी 2 ले पनि मल्टिप्लाई गर्नु पर्यो हैन त? हजुर सोनिया बुझिरहनु भएको छ? सोध्दाखेरि बोल्नुस् है। पैसा लाग्छ भने चाहिँ पैसा तिरमला बरु म। ल हेर्नुस् है,
जो सोद्धाखेरि बोल्दैन नि उसको माइन्डकै क्रिएटिभ हुँदैन के उसको, अनि कहाँबाट हुन्छ त? अनि सोद्धाखेरि चाहिँ बोल्नु पर्यो नि त हैन? कस्ट अफ बस हेर्नुस् त कति दिएको रहेछ, 45 लाख दिएको रहेछ। स्क्रैप भ्यालु आफ्टर 10 इयर्स भनेको छ 10 वर्षपछि त्यसलाई यदि बेच्ने हो भने कबाडी मूल्यमा चाहिँ 5 लाखमा बेचिन्छ भनेको। अब हामीले यहाँ डेप्रिसिएसन निकाल्नेले सर दिइहाल्यो, कस्ट माइनस स्क्रैप 45 बाट 5 घटाउने 40 लाख भयो। 40 लाखलाई 10 ले भाग गर्ने 4 लाख हाम्रो के आयो, डेप्रिसिएसन पर एनाउन आयो। अब यहाँ पर मन्थमा छ भने त्यसलाई 12 ले भाग गरेर राख्नुपर्छ। सबै कुरा पर मन्थमा छ भने यसलाई पनि केमा राख्नु पर्यो, पर मन्थमा राख्नु पर्यो। तर अब पढ्दै जाम, यो 33,333 अब हेर्दै जाउँ न अहिले के भनेको छ तल। ड्राइभर स्यालेरी भनेर 20,000 पर मन्थ दिएको रहेछ। अब सबै कुराहरू पर मन्थमै छ भने त्यसलाई पनि हामीले केमा राख्नु पर्यो अरे, पर मन्थमै राख्नु पर्यो। अनि त्यसपछि कन्डक्टर स्यालेरी भनेर पनि हामीलाई पर मन्थमा दिएको रहेछ। यो सबै ड्राइभर्स, कन्डक्टर, हेल्पर स्यालेरीहरू, इन्सुरेन्स प्रिमियम यो फिक्स भइहाल्यो। इन्ट्रेस्ट अन कस्ट अफ बस 10% पर एन्युअल भनेर रहेछ। इन्ट्रेस्ट पनि तिर्नु परिहाल्यो। अनि त्यसपछि अदर एडमिनिस्ट्रेटिभ चार्जेसहरूमा यो पनि के भइहाल्यो, फिक्स भइहाल्यो। डिजल एन्ड अदर लुब्रिकेन्ट्स ओइल भनेको हो 20 पर किलोमिटर भनेको छ। कति किलोमिटर गुड्या छ तब त्यो हामीलाई थाहा छैन, अब निकाल्नु पर्छ त्यो चाहिँ। अब तल जानुस्, द बस विल रन 25 डेज इन अ मन्थ। एक मन्थमा चाहिँ 25 दिन चाहिँ गुड्दो रहेछ बस अरे, विथ 54 प्यासेन्जर इन 6 राउन्ड ट्रिप 15 किलोमिटर लङ रुट भनेको छ। अब टोटल किलोमिटर रन निकाल्दाखेरि डेज इन्टु ट्रिप इन्टु 2 इन्टु डिस्टेन्स गर्नु पर्यो है। 10,000 आएको छ। 10,000 कसरी आयो? टोटल किलोमिटर भन्नु भएन हजुरले? टोटल किलोमिटर रन कति रन हुन्छ भनेको छ। रन चाहिँ निकाल, रन नलेखे पनि हुन्छ। ल यहाँनिर लेखौँ न, यहाँनिर निकाल है। मैले यहाँनिर गरेँ है, यहाँनिर यही गर्छु। ल नम्बर अफ बस क्या एउटै भयो है। अनि टी भने ट्रिप कति गर्छ भने 10 ट्रिप भने हजुर कहाँ भने 10 ट्रिप? तपाईँ क्वेसनै अर्को सोधिरहनु भएको है क्या मलाई? मेरोमा त 10 छैन त। क्वेसन नम्बर कति हो सर? 6 छ मेरोमा। 6 राउन्ड ट्रिप भनेको छ। Q 2072 ओल्ड आई हजुर त्यही नै हो। अनि मेरोमा त 6 राउन्ड ट्रिप छ त। सर ट्रिप त 6 राउन्ड नै छ। 6 राउन्ड नै छ सर ट्रिप त। मैले 10 लेखेर छु सर, सरी। हो तपाईहरु त्यही मिस्टेक गर्नुहुन्छ क्या, त्यही भएर अनि मिस्टेक भएको। मेरोमा फरक छ, तपाईकोमा फरक छ। 6 अनि अब 2 त हुने भइहाल्यो फर्मुलाको। यही गर्दा नमिलेछ। अनि अर्को के हुने भयो त्यहाँनिर? डी भने डिस्टेन्स, डी भने डेज। कति दिन चल्छ अरे महिनामा? 25 दिन। डिस्टेन्स कति छ अरे? 15 दिन छ सर। कति आयो त? कति आयो यो? कति आयो त्यति लेख्नुस्। कति आयो? 4500 आउँछ। 4500 4500 किलोमिटर आयो। अनि त्यसपछि हामीलाई अब यसले 4500 किलोमिटर भनेको छ हैन, माथि चाहिँ कति भन्यो हेर्नुस् त। डिजल एन्ड अदर लुब्रिकेन्ट्स भनेर 20 रुपैयाँ चाहिँ पर किलोमिटरको लिदो रहेछ भनेपछि इन्टु 4500 गर्नु पर्यो कि नै? अरे सर अब मिल्यो सर। सकिहाल्यो नि। अनि अरु के छ त अब यसमा? अनि अब यसैमा तपाईले टोटल प्यासेन्जर किलोमिटर कसरी निकाल्नुहुन्छ त? यही निकालेकै आन्सरलाई कतिले मल्टिप्लाई गर्दिने? प्यासेन्जरले मल्टिप्लाई गर्दिने। प्यासेन्जर इन्टु क्यापासिटी। अहिले यो क्वेशनमा पनि क्यापासिटी दिएको छ। हजुर क्यापासिटी कहाँ दिएको छ? खै दिएको? क्यापासिटी दिएको छैन के? क्यापासिटी दिएको छैन भनेपछि नर्मल्ली गाडी फुल हुन्छ भनेर बुझ्नु होला क्या। क्यापासिटी नदिनु भने 100 भयो। 100 भने हैन त मैले? हजुर कस्ट पर प्यासेन्जर किलोमिटर भने त्यहाँ टोटल कस्टलाई टोटल प्यासेन्जर किलोमिटरले डिभाइड गर्नु पर्यो। टोटल प्यासेन्जर किलोमिटर भनेको टोटल रन, टोटल
किलोमिटर रन इन्टु प्यासेन्जर इन्टु क्यापासिटी हो। प्यासेन्जर इन्टु क्यापासिटी हो। क्यापासिटी नदिनु भने 100% भने हैन त? सर त्यो 6 राउन्ड ट्रिपमा चाहिँ नि अघि गरे जस्तो त्यो इन्टु 2 गरी त्यो 6 राउन्ड हुनु हैन सर? हजुर त्यो ट्रिपमा चाहिँ हजुर 6 राउन्ड ट्रिप भनेको उसले राउन्ड गर्छ, 6 ट्रिप राउन्ड गर्छ भनेको। यसमा त इन्टु 2 परेन नि हैन सर? 2 पर्यो त, हेर त त्यहाँ माथि 2 लेखेको छैन त अनि? त्यही हो हैन सर? उता परेन के? हामीले यहाँ टोटल ट्रिप त अहिलेसम्म कुनै पनि क्वेशनमा फाइन्ड आउट गरेका थिएनौँ कि, यहाँ मात्र निकाल्यौँ हामीले। अहिलेसम्म हामीले कहीँ टोटल ट्रिप फाइन्ड आउट गरेका थियौँ ल भन्न त? छैन सर। हो माथि निकाल्यौँ क्या। यदि त्यहाँ पनि तपाईँ निकाल्नु हुन्थेन भने चाहिँ कसरी गर्नु पर्थ्यो भनेपछि टोटल हामीले त्यहाँ कति के निकालेको थियो? 43,000 कति निकालेको थियो? समथिङ निकालेको थियो होइन? उसलाई चाहिँ चेन्ज गर्नुपर्छ कि त्यो 125 पर ट्रिप त्यो थियो नि, त्यसलाई चेन्ज गर्नुपर्छ, त्यो चेन्ज नगर्ने। टोटल हाम्रो कति आएकै छ यसमा? 4500 किलोमिटर आएकै छ। अनि प्यासेन्जर कति हिँड्छ भनेको छ एउटामा? 54 भनेको छ। अनि इन्टु यो पछाडिको 100 डिभाइडेड 100% गरिराख्नु परेन। कति हुन्छ त्यो किलोमिटर भयो। अनि यसलाई चाहिँ टोटल कस्टले डिभाइड गर्नुस्, आइहाल्छ है। हुन्छ नि है? हुन्छ सर। भयो। ल आज यति गरौँ है त। हस् धन्यवाद सर। अलि प्र्याक्टिस गर्नुस् घर गएर पनि। अनि यहाँ कतिपय सोद्धाखेरि नबोल्ने हुनुहुन्छ, बोल्ने औषधि खानु होला है।